उहाँले कति कन्ट्रोभर्सियल कुरा बोल्नु भएको छ आदि कुराहरू गर्दिनँ। मलाई त्यो विषयवस्तु त्यसमा नेपाली भनेर लेख्नु पर्ने हो। कम्युनिस्टहरूको बीचको ध्रुवीकरण भनेपछि वर्ल्ड कम्युनिस्ट मुभमेन्टको झल्क आउँछ। त्यस कारणले भन्न खोजे नेपाली कम्युनिस्टले भने होला भनेर कार्यक्रमका सभापति, पार्टीका आदरणीय मित्रहरू, पत्रकार मित्रहरू, उपस्थित अन्य मित्रहरू, अभिवादन। म सिधै यहाँले अगाडि सार्नु भएको उसमा बुदागत रूपमै म जान्छु। कम्युनिस्ट आन्दोलनको ध्रुवीकरणको आवश्यकता र चुनौती जुन विषय छ, विषय आजको सन्दर्भमा महत्त्वपूर्ण विषय, गम्भीर विषय छ। अब त्यो चुनौती र यसलाई सम्बोधन गर्नका निम्ति केही हामी पृष्ठभूमिमा जानुपर्ने हुन्छ। नेपाली कम्युनिस्ट आन्दोलनका विभाजनका मुख्य कारणहरू के भए? 2006 सालमा पार्टी स्थापना गर्दाखेरि एउटै पार्टी, आज कम्युनिस्ट पार्टीका नाममा झन्डै 1 दर्जनभन्दा बढ्ता कम्युनिस्ट पार्टी। तर कम्युनिस्ट पार्टीको विभाजनको निरन्तरता पनि भइरहने, ध्रुवीकरण एकता पनि हुने, विभाजन पनि भइरहने त्यो स्थिति र त्यसमा पनि अहिले पछिल्लो चरणमा आउँदाखेरि नेपाल कम्युनिस्ट पार्टी माओवादी बनिसके पछाडि, माओवादी शान्ति प्रक्रियामा आइसके पछाडि यसका फेरि विभाजनका श्रृङ्खलाहरू पनि धेरै भएका छन्। म त्यो भित्र कसले के विभाजन गर्यो भन्ने कुरामा पनि म जान्दिनँ। म यसका नितान्त प्रवृत्तिगत कुराहरूका बारेमा मात्रै म चाहन्छु। अब विभाजनका मूल कारणहरू के थियो, के छन् भन्दाखेरि पहिलो कुरो त विचार, दृष्टिकोण र सिद्धान्तमा भिन्नता। मूलतः हामीले अंगीकार गर्ने मार्क्सवाद, लेनिनवाद, माओवाद, माओविचार यससँग सम्बन्धित प्रश्नहरूमा नै दृष्टिकोणमा नै देखा परेको भिन्नता, अर्थात् द्वन्द्वात्मक ऐतिहासिक भौतिकवादलाई ग्रहण गर्ने कि नगर्ने भन्ने सन्दर्भमा पनि देखा परिरहेको छ र समाजको वर्गको बनोट, वर्गका अन्तर्विरोधहरूलाई कसरी हल गर्न सकिन्छ भन्ने दृष्टिकोणको भिन्नता, वर्ग सङ्घर्षको माध्यम हो कि वर्ग समन्वयको माध्यम हो, क्लास स्ट्रगल अर क्लास कोल्याबोरेसन के हो भन्ने कुराहरूको दृष्टिकोण, वैचारिक राजनीतिक कार्यदिशामा भिन्नता। अब त्यो लक्ष्य प्राप्ति गर्नका निम्ति हाम्रो के लक्ष्य प्राप्ति गर्ने हो, त्यसका निम्ति हामीले के गर्ने हो, कार्यदिशा के हो, जनवाद हो कि समाजवाद हो कि पुँजीवाद हो कि साम्यवाद हो कि यो कार्यदिशाको अवधारणालाई कसरी प्राप्त गरिन्छ भन्ने कुरामा पनि भिन्नताका कारणले मतभेद भएको छ। अब त्यस मतभेदका दौरानमा केही अवधारणाहरू आएका छन्, केही जडसूत्रीय चिन्तन, केही व्यवहारवादी चिन्तन अथवा डगमेटिक या प्र्याग्मेटिक चिन्तन, केही मध्यपन्थी अवसरवाद भन्ने छ, केही अर्को सृजनात्मक मार्क्सवाद गतिशील विज्ञान हो भन्ने मानिन्छ। त्यसकारणले मार्क्सवाद गतिशील फन्डामेन्टल कुराहरूलाई पक्रेर त्यसका समाजमा आएका विकसित घटनाक्रमहरूलाई आत्मसातीकरण गर्दै नयाँ समस्याको समाधान दिने मार्क्सवादको हो। अब कार्यदिशा, कार्यान्वयनको विधि, प्रक्रिया र तात्कालिक कार्यक्रममा हुने भिन्नता। तात्कालिक कार्यक्रममा अहिले नै युद्ध गर्ने कि नगर्ने, अहिले आन्दोलन गर्ने कि नगर्ने, अहिले राष्ट्रियताको विषय बनाउने कि अहिले के को विषय बनाउने भन्ने कुराहरूमा हाम्रा मतभेदका कारण हाम्रा भिन्नताहरू विभाजन हुने गरेका छन्। अर्को छ त्यो पनि व्यक्तित्वको बिचको टकराव, पर्सनालिटी कल्ट। नेपाली कम्युनिस्ट आन्दोलनमा पर्सनालिटी कल्ट पनि, व्यक्तित्वको टकराव पनि गरेछ। यसको प्रतिनिधि पात्रका रूपमा अहिले म यहाँ उजागर गर्दिनँ, किनभने हामीले नयाँ दिशामा जान खोजिरहेका छौँ। त्यो व्यक्तित्वको टकरावले के भने नेतृत्व हत्याउने, गुटबन्दी गर्ने, पार्टीभित्र सत्ताको प्रतिस्पर्धा, यो राज्य सत्ता मात्रै होइन पार्टीको सत्ता पनि प्रतिस्पर्धा हुने गर्छ। राज्य सत्ता र पद सुविधा प्राप्तिको प्रतिस्पर्धा, यसले पार्टीहरू विभाजन हुने गरेका छन्। अर्को साङ्गठनिक व्यवस्थापन, पाँचौँमा साङ्गठनिक व्यवस्था। सङ्गठन एउटै भयो, ठुलो भयो या भयो, त्यसमा साङ्गठनिक व्यवस्थापनमा नेतृत्वको मूल्याङ्कन विधि, कसलाई के दिने, के जिम्मेवारी दिने है, नेता कार्यकर्ताको मूल्याङ्कन, पार्टीभित्र देखा पर्ने सत्ता प्रतिस्पर्धाको निम्ति गुट निर्माण र गुटको प्रतिस्पर्धा, राइट म्यान एन्ड राइट प्लेस भन्ने एउटा प्रिन्सिपल छ। कसको के क्षमता छ, साङ्गठनिक क्षमता भएकोलाई संगठनको जिम्मेवारी, मास मोबिलाइजेसन क्षमता भएकोलाई मास मोबिलाइजेसन जिम्मेवारी जस्ता कुराहरूको यहाँनिर यसले पनि गरेका छ। सबै नेता, अब यसको हल के भने सबै नेता र कार्यकर्तालाई उपयुक्त जिम्मेवारी दिने कुराहरू। अर्को राष्ट्रिय, अब अर्को छ हाम्रो देशको राजनीतिमा प्रभाव परेको 2016 सालदेखि 17 साल पछाडि नेपाली कम्युनिस्ट आन्दोलन अन्तर्राष्ट्रिय कम्युनिस्ट आन्दोलनको कारणले विभाजित भएको छ। सोभियत रुसको, सोभियत चीनको यी थुप्रै कुराहरू छन्। त्यसैले राष्ट्रिय तथा अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरूको चलखेल र प्रलोभनबाट नेपाली कम्युनिस्ट आन्दोलन विभक्तन हुने गरेछ। यी विभाजनका
आधारहरू। अब ध्रुवीकरणको आवश्यकता केले गर्छ? बर्ड्स अफ द सेम फेदर फ्लक टुगेदर भन्ने छ। अर्थात् यसको तात्पर्य के हो त? विचारको एकीकरण हुन्छ भने एक ठाउँ आउने हो, विचारको सम्मिश्रण हुन सक्ने सम्भावना छ भने एक ठाउँ बनाउने हो। त्यसैले हाम्रो गाउँले उखान छ, यी भेडा भेडा छन् बाख्रा बाख्रा छन्, भेडा भेडा छन् बाख्रा बाख्रा छन् भने त्यही बर्ड्स अफ द सेम फेदर फ्लक टुगेदर। त्यसैले विचारको आधारबाट एकीकरण हुने प्रक्रियामा सोच्नु पर्दछ। अब त्यसै ध्रुवीकरण के हो भने मनोगत हुँदैन, भौतिक व्यवस्थाले पैदा गर्छ। ध्रुवीकरण भनेको मलाई चाहना भयो त्यसकारण ध्रुवीकरण हुँदैन, भौतिक आवश्यकताले हामीलाई त्यो कुराहरू गर्छ। त्यो भौतिक आवश्यकताहरू के हुन्छ भन्दाखेरि एक्लै अस्तित्व धान्न नसकेर पनि ध्रुवीकरणको आवश्यकता हुन्छ। समूह भए एक्लै अस्तित्व, प्रतिस्पर्धा सम्भव भएन, त्यसले प्रतिस्पर्धामा कमजोर बनेर पनि ध्रुवीकरणको आवश्यकता हुन्छ। तेस्रो उद्देश्य र लक्ष्य एउटै बनिसकेको अवस्थामा अलग हुनुपर्ने आवश्यकता छैन, त्यसैले भौतिक आवश्यकता ध्रुवीकरण हुन्छ। न्यूनतम साझा लक्ष्य र एक ठाउँमा आइपुगेपछि किन अलग अलग बस्ने? न्यूनतम रूपमा कहिलेका अन्तर्विरोधहरू मेजर चिजहरू मिल्यो, केही चिजहरू मिलिरहेका छैनन्, त्यस्तो मेजर चिज मिल्छ भने अलग बस्नुपर्ने आवश्यकता छैन। त्यसकारण ध्रुवीकरण यसले पनि गर्छ। अहिले बाह्य शक्तिको आक्रमण विरुद्ध साझा अस्तित्वको रक्षा गर्ने, फेरि सबै बाह्य दुश्मनहरूले आक्रमण गरिरहेको छ। जस्तो यति बेला नेपाली कम्युनिस्ट आन्दोलनमाथि साम्राज्यवादी शक्तिहरूको ठुलो दबाव छ, ठुलो हस्तक्षेप छ, ध्वस्त गर्नका निम्ति लागिरहेका छन्। हो यो बेला ध्रुवीकरणको मात्र, किनभने शक्तिहरूको क्रान्तिकारी शक्तिहरूको ध्रुवीकरणको आवश्यकता हुन्छ भन्ने महसुस गर्छ। अब अर्को लक्ष्य प्राप्तिको निम्ति उत्कट अभिलाषा। अब यो हाम्रो आफ्नो मनोगत पनि हो, आफ्नो भौतिक आवश्यकता पनि हो। हामीसँग त्यो उत्सुकता हुनु पर्यो, त्यो डेभोसन हुनु पर्यो, जसले गर्दाखेरि एक ठाउँ ल्याउने त्यो आवश्यकता गरिदिन्छ। दुश्मन वा प्रतिद्वन्दी वा विपक्षीको दबावको गुरुत्व कति पेलेका छन् त्यसका आधारबाट शक्तिहरूको बीचको निर्माणको प्रक्रिया, पुनर्निर्माणको प्रक्रिया हुन्छ। राष्ट्र महत्त्वपूर्ण पक्ष थियो भने राष्ट्र, राष्ट्रियता, जनताप्रतिको उत्तरदायित्व र आत्मिक अनुभूति। मेरो देश सङ्कटमा छ, मेरो देशको जनता सङ्कटमा छ, त्यसका निम्ति यो दायित्व हामीले निर्वाह गर्नुपर्छ भन्ने अनुभूति भयो भने त्यसले हामीलाई एक ठाउँ ल्याउनुको निम्ति भौतिक आवश्यकता पुरा गरिदिन्छ। अर्को नेपाली श्रमजीवी जनताको वास्तविक मुक्ति र वर्गको पक्षबाट हामी तथ्यगत रूपमा त्यसको पक्षमा छौँ भने एक ठाउँ आउँछौँ। हामी फेक अथवा नक्कली ढङ्गको पक्षधरता अपनायो भने हामी विभाजित भएर बसिरहेका हुन्छौँ। नेपालको राष्ट्रिय सार्वभौमता, अखण्डता, स्वाभिमान र सम्मानका निम्ति एकताबद्ध हुनुपर्ने नेपाली कम्युनिस्ट आन्दोलनको आवश्यकता। यति बेला कम्युनिस्ट आन्दोलनले आफूलाई रक्षा गर्न, आफूलाई स्थापित गर्नका निम्ति राष्ट्रियताको मुद्दा सबभन्दा ज्वलन्त बनेको छ। अब राष्ट्रियताको मुद्दामा त यहाँहरूलाई मैले अलिकति दुईटा कुरा मात्रै भनौँ। हाम्रो मुलुकको राष्ट्रिय सार्वभौमतामाथि आइसकेका खतराहरू के छन्? हाम्रो सीमा क्षेत्रमा अतिक्रमण भएको छ, भारतीय विस्तारवादले गरेको अतिक्रमण, त्यो मैले दोहोऱ्याउँदैन। अर्को रिसेन्टली आइरहेको हाम्रा निम्तिको ठुलो चुनौती अहिले देख्नुभयो अफगानिस्तानको हालत त्यही हेर्नुभएको छ। हाम्रो एनसीसी नयाँ प्रकारको नयाँ प्रकारको चाहिँ नि जसरी अंग्रेजहरू भारतमा प्रवेश गरेका थिए त्यसै गरिकन एनसीसी मार्फत नेपाललाई युद्ध भूमि बनाउने दीर्घकालीन सोचका साथ नेपालको राष्ट्रिय स्वतन्त्रता, सार्वभौमतामाथि हस्तक्षेप हुने गरिकन एनसीसी मिलेनियम च्यालेन्ज कर्पोरेसन नामको संस्थाबाट हामीले सहायता, तथाकथित सहायताका नाममा भएको सम्झौता नेपालको निम्ति ठुलो चुनौती हो। यसको बारेमा बृहत रूपमा तपाईँहरूसँग छलफल गर्न सकिन्छ। यो नेपालको राष्ट्रिय सार्वभौमतामाथि डरलाग्दो चुनौतीको रूपमा आइरहेको छ। यो राष्ट्रिय सार्वभौमता जोगाउन सकेन भने हामी साम्राज्यवादको गुलाम मात्रै बन्ने होइन, हाम्रो स्वतन्त्र अस्तित्व समाप्त हुनेछ। त्यो प्रश्न छ। अब अर्को प्रश्न हो, अब हामीले मार्क्सवादलाई जडसूत्रीय ढङ्गले पनि हेर्दैनौँ र व्यवहारवादी ढङ्गले पनि हेर्दैनौँ। सृजनात्मक मार्क्सवादलाई कसरी प्रयोग गर्ने? मार्क्सवादको नेपाली संस्करणको प्रयोग, म यसलाई भन्दैछु, मार्क्सवादको नेपाली संस्करणको प्रयोग। मार्क्सवादको संशोधन पनि होइन, मार्क्सवादका फन्डामेन्टल कुराहरूलाई लिएर नेपालको समाजको बनोटको आधारबाट नेपालका अन्तर्विरोधहरू केलाउने, आफ्नै विशिष्ट प्रकारको अन्तर्विरोध, वर्ग सङ्घर्षहरूको स्वाधीनताको रक्षा, राष्ट्रिय समृद्धि, जनवादको अभ्यास, सामाजिक क्रान्ति पुरा गर्ने लक्ष्य, वर्ग शत्रु र वर्ग मित्रको पहिचान, पुँजीवादी अधिकारको प्रयोग, समाजवादी गन्तव्य, यी थुप्रै कुराहरू छन्। समाजवाद र साम्यवादसम्म पुग्ने गन्तव्य, यो हाम्रो नेपालमा मार्क्सवादको प्रयोग। क्रान्ति दोहोरिँदैन भनिन्छ,
विश्वमा कहीँ पनि क्रान्ति दोहोरिएको छैन। रुसमा सबभन्दा पहिलोचोटि 1917 मा क्रान्ति सम्पन्न हो। रुसको जस्तो क्रान्ति संसारका कुनै पनि मुलुकमा, चीनमा भएन, क्युबामा भएन, कोरियामा भएन, कुनै पनि पूर्वी युरोपमा भएन। अलग अलग भूबनोटको आधार, त्यहाँको अन्तर्विरोधको आधारबाट त्यहाँ चाहिँ क्रान्ति चाहिँ अगाडि बढेको छ। त्यसैले नेपालको अन्तर्विरोध, नेपालको भौगोलिक बनोट, नेपालको सामाजिक चेतना, यी सबै कुराहरूले मार्क्सवादका फन्डामेन्टल कुराहरूलाई पक्रिँदै आफ्नो देशको भूबनोटको आधार, आफ्नो देशको सामाजिक अन्तर्विरोधको आधारबाट यो अगाडि बढ्ने हुन जान्छ। अनि अर्को पुँजीवादी अधिकार संस्कृतिको निर्माण, नयाँ प्रकारको सामाजिक संस्कृति, समाजवादी संस्कृतिको निर्माण गरेर समाजवाद र साम्यवादमा पुग्ने लक्ष्य क्लियर गर्ने आजको तात्कालिक आवश्यकताको त्योमा पनि हामी पछि हट्नु हुँदैन। फेरि तात्कालिक आवश्यकतामा युद्ध र आन्दोलनबाट हामीले ल्याएको केही स्वतन्त्रता छ, त्यो स्वतन्त्रता भर्सेलोमा जाओस्। हामीले हाम्रो लक्ष्य भनेको साम्यवाद हो। यी सबै कुरालाई हामीले त्यागेर त्यो साम्यवादमा मात्रै जान्छौँ भने आजका उपलब्धिहरूको रक्षा हुँदैन। हामीले मेहनत गरेर ल्याएका उपलब्धिहरू पुँजीवादी र साम्राज्यवादीहरूले प्रयोग गर्छन् र त्यसलाई हाम्रै विरुद्धमा प्रयोग गर्न, हाम्रै विरुद्धमा उनीहरूले त्यसलाई हतियारको रूपमा प्रयोग गर्न दिनु हुँदैन भन्ने मान्यतामा मात्रात्मक र गुणात्मक दुईटै उपलब्धिहरूको चाहिँ प्रयोग गर्नुपर्छ भन्ने मान्यता अन्तर्गत जानुपर्दछ भन्ने मलाई लागिरहेको छ। अब यी कुराहरूका साथमा अब मार्क्सवादको विकाससँगै अब आज सम्बोधन गर्नुपर्ने कुरा हाम्रो आज हामीले के सम्बोधन गर्नु? आजका अन्तर्विरोधको हर खोज्ने प्रविधि विकास। हिजो माओले अथवा लेनिनले अथवा त्योभन्दा अगाडि मार्क्सले समाजको जीवहरूको विश्लेषण गरेका थिए, समाजको आधुनिकताको वर्ग जे विश्लेषण गरेका थिए आज फरक छ। आज चाहिँ क्वान्टम थ्योरी आएको छ जसले वस्तु, क्वान्टमवादीहरूले वस्तुबाट आउँदैन, त्यो मार्क्सले त विचार वस्तुबाट आउँछ भन्थे भनेका हुन्। त्यसकारण योभन्दा फरक हो भनेर व्याख्या गरेर मार्क्सवाद फेलियर भयो भन्ने दिशामा गएका छन्। अब यसलाई कसरी हामीले एडप्ट गर्न सक्छौँ? सूचना प्रविधिको विकास। हिजो द्वन्द्व हुन्थ्यो कारखाना र मजदुरको बीचको, किसान र जमिनदारको बीचको। आज प्रविधिको कारणले किसान, खेतमा काम गर्ने किसान विस्थापित भएको छ, कारखानामा काम गर्ने मजदुर विस्थापित भएको छ। त्यहाँ कम्प्युटराइज सिस्टमले गर्दाखेरि त्यहाँको अर्कै अन्तर्विरोधको विकास भइसकेको छ। यो क्लोनिङ, आजको मानव नयाँ कृत्रिम मानव बनिसक्यो। मानव नै जिन नै रिप्लान्ट गरेर चाहिँ कृत्रिम रूपमा मान्छे बनिसकेको छ, प्राणी बनिसकेको छ भने अर्को कृत्रिम मानव चाहिँ यान्त्रिक मानव बनिसकेपछि यसले युगलाई नै परिवर्तन गरिदिएपछि यसलाई मार्क्सवादले कसरी एडप्ट गर्ने त्यो कुरा छ। कृत्रिम मानवको प्रयोग, अत्याधुनिक कम्प्युटर प्रणाली, यी सबै कुराहरूले आज मार्क्सवादले यी कुराहरूलाई सम्बोधन गर्न तयार हुनुपर्छ। त्यसैले एकता र ध्रुवीकरणको आवश्यकता चार तहमा हेरेको छु मैले। पार्टी एकता, विचारको निकटता भएको आधारबाट मैले अघि भने। दोस्रो, पार्टीहरूको एकता तत्काल हुन सक्दैन भने वामपन्थी पार्टीहरू, कम्युनिस्ट पार्टीहरू, वामपन्थी पार्टीहरू जो विचारको निकटतामा छन् उनीहरूले दीर्घकालीन मोर्चा बनाउने, साझा मोर्चा बनाउने। तेस्रो, राष्ट्रिय स्वाधीनताका पक्षधरहरूसँगको मोर्चाबन्दी गरेर राख्ने, कम्युनिस्ट गैर कम्युनिस्ट पनि हुन सक्दछ त्यसमा। चौथो, आन्दोलन र युद्ध र आन्दोलनबाट ल्याएका अधिकारहरूलाई संरक्षित गर्न, प्रतिगमनको दिशामा जान नदिनका निम्ति कार्यगत एकताको यो अभ्यास गरेर जाने। यसरी ध्रुवीकरणको स्थिति आवश्यकता सम्भव हुन्छ, ध्रुवीकरण गर्ने सम्भव हुन्छ। त्यसका निम्ति चुनौती के हुन् त? चुनौती, सबभन्दा चुनौती हामीले आफैमा चुनौती छ। त्यो के हो भने उन्नत चेतनाको अभाव। म अगाडि मैले अगाडि बढ्न पाउनुपर्छ, अर्को पछाडि हटोस्, यो अहंकार छ। यो प्रतिस्पर्धाले हामीलाई के गर्दैन भने हाम्रो मार्क्सवाद प्रतिको दृष्टिकोणको चाहिँ न्यूनता देखाउँछ। उन्नत चेतनाको अभाव, म अगाडि नबढे उसलाई पनि बढ्न दिँदैन भने खुट्टा तान्ने प्रवृत्ति। विचार र व्यवहार बीचको सन्तुलनको अभाव। विचार एउटा गरेको छ, व्यवहार अर्को गरेको छ, त्यसकारण यो सन्तुलनको अभाव छ। महत्वाकांक्षा, अहंकार, शक्ति, पद, लोलुपता, यी जम्मै कुराहरू गैर मार्क्सवादी चिन्तनहरू हाम्रा यसले के प्रभाव पारिरहेका छन्? हाम्रो सामाजिक बनोट, राष्ट्रिय अन्तर्राष्ट्रिय परिवेशले हामीलाई पनि विकृत तुल्याएको छ। कम्युनिस्टहरू प्रतिस्पर्धामा, पुँजीको प्रतिस्पर्धामा, सांस्कृतिक विचलनको प्रतिस्पर्धामा कम्युनिस्टहरूको त्यो चरित्र देखा परिरहेको छ। यो एउटा जटिल समस्या छ। अन्तर्राष्ट्रिय शक्तिहरूको प्रभाव, आश्वासन, षड्यन्त्र, गेम प्लान यसमा पनि फस्ने गरेको छ। यस कारणले गर्दाखेरि यसबाट यो हाम्रो अगाडिको चुनौती हो। त्यसैले यो चुनौतीको पार गरेर आजको आवश्यकताले हामीलाई त्यो ठाउँमा पुर्याइदिएको छ कि हाम्रो
नेपाली क्रान्तिकारी आन्दोलन नयाँ रूप दिनुपर्नेछ। नेपालको वस्तुगत अस्तित्वले देशको सार्वभौमता, अखण्डता, सम्प्रभुता र समृद्धि, जनताको आवश्यकतालाई सम्बोधन गर्नका निम्ति कम्युनिस्ट शक्तिहरूको बीचमा ध्रुवीकरणको आवश्यकता छ। सम्भव भए पार्टी एकता, त्योभन्दा अलि रणनीतिक रूपको मोर्चा, त्योभन्दा बडा राष्ट्रिय स्वतन्त्रता र स्वाधीनताका निम्ति बृहत मोर्चा, अहिले तत्काल प्राप्त गरेका उपलब्धिको रक्षाका निम्ति पुँजीवादी शक्तिहरूसँग पनि, लिबरल इकोनोमिस्टहरूसँग पनि, त्यो धारणा राख्नेहरूसँग पनि प्राप्त गरेको पुँजीवादी स्वतन्त्रताको रक्षा गर्ने कुरामा पनि जानुपर्दछ। यस कारणले यहाँले जो प्रश्न उठाउनु यो गम्भीर प्रश्न छ, यो कुरालाई अझ व्यवस्थित तरिकाले यसको एउटा चाहिँ वर्कसप बनाएर जाँदाखेरि राम्रो हुन्छ। यो संक्षिप्त उसमा चाहिँ धेरै कुराहरू आउन गाह्रो पर्छ। त्यसैले मैले आफ्नो भनाइ राखेँ।